राष्ट्रवादी साथीहरूको उपस्थित सहरमा मैले नाम लिन सोधेको छु भने मलाई दिनु होला। त्यसै गरी अरू सम्पूर्ण उपस्थित साथीहरूलाई यस्ता स्थितिमा र पत्रकार साथीहरूलाई यस्ता स्थितिमा आसन गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी हामीले तयार पारेको प्रेस वक्तव्य प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुन नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक श्री डाक्टर ठाकुर मन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। जय नेपाल, जय राष्ट्रवाद, जय नेपाली। आज यस संयुक्त प्रेस विज्ञप्तिमा उपस्थित रहनुभएका विज्ञ सञ्चारकर्मी पत्रकार साथीहरू, आज संयुक्त विज्ञप्तिलाई हामी समर्थन जनाएर राष्ट्र र राष्ट्रियताका लागि एकाग्र भएर आएका मञ्चमा आसीन सहकर्मी पूर्व मन्त्री महामन्त्री तथा पूर्व मन्त्री सुशील मान शेरचनज्यू नेपाली काङ्ग्रेस विपी, नेपालका लागि नेपालीका संयोजक बालकृष्ण न्यौपानेज्यू, नेपाल हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय मार्क्सवादीका प्रतिनिधि दीपक सुवेदीज्यू, नेपाल राष्ट्रिय शाही शक्ति नेपालका प्रतिनिधि प्रवक्ता राज खतिवडा लगायत केन्द्रीय प्रतिनिधिज्यू, इतिहासमा उपस्थित रहनुभएका अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, स्पष्ट रूपमा भन्दाखेरि मैले यो संयुक्त हाम्रो आवाजहरू बोल्नुभन्दा अगाडि शब्द र अक्षर कर्मसँग संयुक्त हाम्रो अनुरोध, अपिल, चेतावनी म पढ्नेछु। त्योभन्दा पहिला छोटो समयमा केही कुराहरू आकृष्ट गरेर सर्वप्रथम हाम्रा सञ्चारकर्मीहरूलाई स्वागत गर्दै, राष्ट्र र राष्ट्रियताको लागि हामी अब एक हुनुको विकल्प छैन। नेपाल र नेपाली बचाऊ बनाऊ भन्नेमा हामी सबै एकाग्र भएका छौँ। यो सुरुवात हो, योभन्दा अघि पनि सुरुवात भएका थिए। अझै अब सबै एकाग्र भएर हिमाल पहाड तराई एकाग्र भएर एकीकृत भएर राष्ट्रियताको जगमा उभिएर जानुपर्नेछ। त्यसैले आज विज्ञप्तिमा कुनै पछिको नाम छैन। हाम्रो साझा, हाम्रो राष्ट्रिय झन्डाको मुनिमा राष्ट्रियतालाई सर्वोपरि शब्द राखेका छौँ। देश अत्यन्तै जर्जर अवस्थामा छ। राजनैतिक, सामाजिक, आर्थिक हरेक दृष्टिकोणले असफल भएर गएको छ। यो आयातित व्यवस्था असफल भइसकेको र संविधान व्यवहारिक नभएको कुराहरूका हजारौं तथ्याङ्कहरू छन्। हुनु नहुनु सबै भइसके। अब हिमाल पहाड तराईका सम्पूर्ण नेपाली युवा शक्तिहरूको सहारामा नै यो देश बस्नेछ, देश बन्नेछ। धेरै कुराहरू अहिले समय नलिएर हाम्रा आग्रहलाई यहाँले हाम्रो चाहिँ सामूहिक प्रतिबद्धता, अपिल र चेतावनीको माध्यमबाट जाँदैछौँ। पछि क्रमशः यहाँका जिज्ञासा र विचारहरू हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले राख्नुहुनेछ। म अब यहाँहरूको अनुमतिले नेसनालिटी इज अबभ द पोलिटिक्स, अबभ द डिप्लोमेसी भन्ने कुराहरू सम्झाएर अथवा राष्ट्रियता नै सर्वोपरि हो, यो संयुक्त प्रेस विज्ञप्तिको बारेमा के छ त्यो कुरा, हामीले के ल्याएका छौँ भन्ने कुराहरू म अक्षरशः पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2077 साल फागुन 14 गते प्रचण्ड नेपाल समूहका नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्राइम टेलिभिजनलाई दिनुभएको अन्तर्वार्ताको क्रममा हामी नेपाली काङ्ग्रेस नेका र जनता समाजवादी पार्टी जसपा मिलेर सरकार बनाउँदा दक्षिण छिमेकी मित्र राष्ट्र भारतलाई कम्फर्टेबल हुने साथै चीनलाई समेत छोडेर दिएको अभिव्यक्तिले पुर्खाको रगतले जोगाएर राखेको सिङ्गो नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्वाधीनतामा ठेस मात्र पुगेको छैन, नेपाल राष्ट्रको शिर समेत छेदन गर्न प्रयत्न गरेकोले तपसिलमा उल्लेखित राष्ट्रवादी प्रजातन्त्रवादी दल सङ्घ संस्था र अभियानहरूको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि शासकले देशका हितमा उभिएर निकटतम छिमेकी तथा मित्र सङ्घको असल सम्बन्ध कायम गर्न सक्नुपर्दछ भन्ने कुरा दुविधा रहँदैन।
दलको आन्तरिक विवाद, गुटबन्दी र मूल्यहीन राजनीतिका कारण राष्ट्रिय राजनीतिलाई अस्थिरता फैलाउनमा भय गरेका गतिविधि क्रियाकलापले नेपालमा गठन हुने सरकारहरू विदेशीको सुनियोजित चलखेल षड्यन्त्रमा हुने कुराको निरन्तरतालाई स्वयं पुष्टि गरेको छ। कुनै विदेशी शक्तिका निम्ति नभएर नेपाली जनताको हकितको लागि राज्य संयन्त्रहरू कम्फर्टेबल हुनुपर्दछ। राष्ट्रिय आन्तरिक राजनीतिमा मुख्य समस्याको समाधान खोज्नुको बदला यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति तथा विचारले राजनीतिक अस्थिरता निम्त्याउने निश्चित छ। वर्तमान नेपालको आवश्यकता भनेको संवैधानिक राष्ट्रसत्ता सहितको प्रजातन्त्र हो। आयाती संघीय लोकतान्त्रिक गणतन्त्र असफल भइसकेकोले अबको मूल्य आवश्यकता भनेको 2047 सालको संविधान समयानुकूल परिमार्जन सहित अघि बढ्नु औचित्यपूर्ण, असरदार र मितिमय कदम हुनेछ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय राजनीति र कुनीतिलाई विदेशी शक्तिका इच्छा अनुसारको खेलमा झुकाउने अपरिपक्व अभिव्यक्तिको फोहोर बर्चना गर्दै भूलवश भएको भए सुधार गरी आम संसारमा स्पष्ट पार्नु हुन यसै विज्ञप्ति मार्फत प्रचण्डज्यूमा अनुरोध गर्दछौँ। नेपाली काङ्ग्रेस बीपी महामन्त्री तथा पूर्व मन्त्री सुशीलमान शेरचन, नेपालका लागि नेपालीका संयोजक बालकृष्ण नेउपाने, हस्ताक्षर गरेमा उहाँको अर्को प्रतिनिधि पनि हुनुहुन्छ सचिव सागर खड्काज्यू, नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक म डाक्टर ठाकुर मोहन श्रेष्ठ, शाही शक्ति नेपालका प्रवक्ता राज खतिवडा, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय बाँसबारेका प्रतिनिधि दीपक सुवेदी। मैले संयुक्त चाहिँ यो विज्ञप्ति वाचन गरेको छु, यहाँहरूले प्राप्त गर्नुहुनेछ। अब व्यक्तिको आवाज होइन, राष्ट्रको आवाजबाट जाउँ। हामीसँग विकासका बाटाहरू धेरै छन्। जबसम्म नेपालको झन्डा र राष्ट्रियता र पहिचान बाँच्दैन त्यति बेला नेपाल र नेपालीको नागरिकता लिएर अगाडि बस्नु भनेको राष्ट्रघातक काम हुनेछ। बुलेट टु ब्यालेट, ब्यालेट टु प्यालेस गएका अथवा आतंककारीका चाहिँ दर्जा पाइसकेकाबाट राष्ट्रियताको चाहिँ संरक्षण हुन्न भन्ने कुराहरू सडक सदन समाचारमा हामी सबैले वर्षौँबाट भन्दै आएका छौँ। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्नुहोस्। छिमेकी भारत, छिमेकी चाइना, मित्र राष्ट्र अमेरिकाले पनि सोच्नुपर्छ, हामीलाई राजनीति गर्न देऊ, तिमीहरू विकासमा सहयोग पुर्याऊ। नेपालसँग प्रशस्त प्रश्नहरू छन्। मानवताको लागि ह्युमन राइट्सको विषयमा, नेपालको स्वतन्त्र राष्ट्रको हक हितको बारेमा हामीसँग हजारौं प्रश्न छन्। छिमेकीसँग, अन्तर्राष्ट्रिय संस्था युएनसँग र विश्वका शक्तिहरूसँग उठाउने प्रश्नहरू र औचित्यपूर्ण आधारहरू धेरै छन्। अबको चाहिँ समयमा हाम्रो कार्यक्रम अनुसार प्रतिनिधिज्यूहरूले आफ्नो विचार राख्नुहुनेछ। सञ्चार गर्ने साथीहरूको यहाँहरूका चाहिँ प्रश्नहरू पनि हामी सामूहिक रूपमा र कहीँ व्यक्तिले पनि दिनुपर्ने भने कर्मशः आउनेछु। यहाँहरूले समय दिनुभएको छ। अब हाम्रो यो यसमा यहाँको प्रश्न उत्तर पनि होला। त्योभन्दा पहिला हाम्रो चाहिँ संक्षिप्त विज्ञप्तिहरू यहाँ प्रतिनिधिले विचार राख्नुहुनेछ। म अहिले बिदा लिन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली, जय राष्ट्रवाद। नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठज्यू, उहाँले हाम्रो प्रेस विज्ञप्ति पढेर तपाईँहरूमा सुनाइसक्नु भएको छ। अब त्यसै गरी यस प्रेस विज्ञप्तिमा नै आफ्नो धारणा राखिदिनु हुन नेपालका लागि नेपालीका संयोजक तथा वरिष्ठ अधिवक्ता श्री बालकृष्ण नेउपानेज्यूलाई अनुरोध गर्दछु। नमस्कार पत्रकार मित्रहरू। हिजो प्रधानमन्त्री उप प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो असली अनुहार देखाउनु भयो। अहिलेसम्म उहाँले नेपाली टोपी लाएर नेपाली नै भ्रम देखाउनु भएको थियो। तर हिजोबाट उहाँ कसको एजेन्ट हो, उहाँको उद्देश्य के हो, 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य के हो, पुष्पकमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ जसरी किन पालेको रहेछ, त्यसको सबै मकुण्ड उत्रियो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश, कसैको गुलामी गरेन नेपालले। तर दुर्भाग्य हाम्रा देशका नेता जसले 17,000 मारो, जसले यो देशलाई विकासको संरचनामा 20 वर्ष पछाडि धकेल्यो,
त्यही नेता अहिले के भन्छ भने सगौरव अबको संसद पुनर्बहाली पछिको सरकार नेपाली काङ्ग्रेस, प्रचण्ड माधव नेपाल गुट र जनता समाजवादी पार्टीको सरकार बन्यो भने भारतलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। के हो यसको अर्थ? भारतलाई नेपालको सरकार यी तीनटा पार्टीको सरकार बनाउँदा के कामका लागि सजिलो हुन्छ? मैले बारम्बार तपाईँलाई भन्ने गरेको थिएँ, यो 12 बुँदे दिल्ली सम्झौता भनेको सिक्किमीकरणका लागि हो। पुष्पकमल दाहालले लेन्डुप दोर्जेको पगडी लिएर आएका छन्। इनका तमाम नातागोता भारतीय छन्, इनका छोरी ज्वाइँ जम्मै भारतीय हुन्। इनको उद्देश्य भनेको नेपाललाई प्रान्त बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने। त्यसै प्रयोजनको लागि यी सामान्य मान्छे भरतपुर केर्से क्याम्पसका ब्याक बेन्चर पछाडि बस्ने ती मान्छेको उदय नेपालमा किन भयो? 17,000 मान्छे किन मरे? दरबार हत्याकाण्ड किन भयो? नेपालमा राज संस्था किन अन्त्य भयो? सिक्किमका लागि। नेपालको जस्तै अवस्था थियो सिक्किममा, त्यहाँ पनि राजा थिए। नेपालको जस्तै लोकतन्त्र आयो। दिल्लीबाट लेन्डुप दोर्जे आए यस्तै 12 बुँदे गरेर। उनले नेपालमा जस्तै संविधान सभा बनाए, नेपालमा जस्तै लोकतन्त्र आयो। तर त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर आन्दोलन गरेनन्, प्रश्न उठाएनन्। 32 सिट मध्ये 31 सिट मान्छेले सिक्किम विलयको पक्षमा भोट हाले, एकजनाले तटस्थ बन्यो। अब अहिले भनेको ठ्याक्कै दोस्रो संस्कृति सिक्किम बनाउने दिनमा प्रचण्ड र माधव नेपाललाई छ। माधव नेपाल नेपालमा जन्मिएका पनि होइनन्, यिनी बेतिया जन्मिएका हुन्। यी दुईटै भ्रष्टाचारको पगडी घुसेका मान्छे। पुष्पकमल दाहाललाई उनकै सहयात्री बाबुराम भट्टराईले भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाएको कारणले म त्यो पार्टी बस्न सकिन। अहिलेका उनी सबै बस्ने टोपबहादुर रायमाझी अहिले सरकारमा छन्। उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यसको हिसाब राख्ने मान्छे चाहिँ बाबुराम भट्टराई हो भने अहिले पनि तपाईँ सामाजिक सञ्जालमा र टेलिभिजनमा देख्न सक्नुहुन्छ। अर्को भने यस्तो अवस्थामा चाहिँ तपाईँको माधव नेपाल ललिता निवासको जग्गा खाने, जसले टिप्पणी उठाएर पठाए त्यो अहिले दिल्ली बजार जेलमा छ। जसले मन्त्री परिषदबाट निर्णय गर्यो, एकजना मान्छे बाबुराम भट्टराई दिल्लीमा प्रधानमन्त्री नियुक्तिको चिठी लिन गएका छन्। अर्का मान्छे प्रधानमन्त्री हुन माइती घर बण्डलामा हामी यहाँ छौँ भन्छन्। जो देशमा भ्रष्टाचारी छ, विदेशीको एजेन्ट हो। अलिकति म तपाईँलाई माधव नेपालको 42 सालमा राधा कृष्ण मैनालीको किताब अनुसार उनले के भने 42 सालमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङ बस्यो। माधव नेपालले प्रस्ताव ल्याए नेपालमा राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, भारत चाहिँ सेना पठाउँछ, हतियार पठाउँछ भनेर प्रस्ताव राख्दा मदन भण्डारीले मानेनन्। ती मदन भण्डारी मरे। मदन भण्डारीको ठाउँमा माधव नेपाल आए। माधव नेपालले भनेको भारतीय सेना र भारतीय बन्दुक प्रयोग गरेर हटाउनुपर्छ भनेका राजा वीरेन्द्र पनि मरे। अहिले मदन भण्डारी की श्रीमती महामहिम राष्ट्रपति हुनुहुन्छ। यसको अर्थ के लाग्छ? यसको अर्थ जो यो देशको पक्षमा छन् ती मान्छे मर्छन्, जो यो देशको विपक्षमा छन् ती मान्छे शक्तिशाली हुन्छन्। अहिले तिनीहरूको गठजोड बनेको छ, भ्रष्टाचारी र के भने देशद्रोहीको गठबन्धन। अहिलेको सरकारले यो देशभक्त सरकार हो भने तुरन्त पुष्पकमल दाहाललाई हिजो टेलिभिजनमा गरेको अन्तर्वार्ता बापत देशद्रोहको मुद्दा लाउनुपर्छ। नेपालको सरकार भारतको अनुकूल सरकार बनाउने, यसको अर्थ के हो? नेपाललाई सिक्किम बनाउने। र अहिलेका चाहिँ केपी शर्मा ओलीलाई म निवेदन गर्छु, तपाईँ देशभक्त हो भने यस्ता चाहिँ अराष्ट्रिय तत्त्वलाई तुरन्त चुन्नुहोस्। यी गलत मान्छेलाई सत्ता हस्तान्तरण नगर्नुहोस्। तपाईँ सत्तामा बस्न सक्नु भएन भने यो देशका लागि भोलि संविधान ल्याउँला, व्यवस्था ल्याउँला, तर देश ल्याउन सकिँदैन। देश बचाउनका लागि सत्ता नेपाली सेना र राजालाई जिम्मा लाउनुहोस्। त्यसपछि मात्रै केपी शर्मा ओलीको इतिहासमा नाम लेखिन्छ। सङ्कटका घडीमा देश बचाए,
आफ्नो जागिर छोडेर भने राजा ज्ञानेन्द्रले आफ्नो पद छोडेर देशमा जाए, होइन भने बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतको प्रधानमन्त्री मनमोहन सिंहले भनेकै थियो, तिमी सिक्किम बनेर बस या भुटान बनेर बस। 45 सालमा जतिखेर यहाँ हाम्रा दलहरू राजनीति गर्दै थिए, आन्दोलन गर्दै थिए, भारतका प्रधानमन्त्रीले राजा वीरेन्द्रलाई भनेको थियो तिमी भुटान बनेर बस। त्यो सम्झौता एसके सिंहले ल्याएको सम्झौता अहिले पनि किताबमा छापिएको छ। नेपालका राजाले देशप्रति देशद्रोह गरेनन्, अहिलेसम्म देश स्वतन्त्र बनाए, यो अवस्थासम्म ल्याए। तर नेपाली जनताका नेता भनेका मान्छेले के गरे भन्दाखेरि देशलाई घात गरेर सिक्किम बनाइदिनुपर्छ, भारतको सजिलो बनाउने, भारतलाई सजिलो बनाउने सरकार नेपालमा गठन हुँदैछ भनेर देशद्रोहीको असली अनुहार गरे। यही विषयमा हामी आउँदो 22 गते 12 बजे माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्दैछौँ। यो संसद पुनर्बहालीको अर्को उद्देश्य छ एमसीसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउने। नेपाल अब दुईटा बाटामा, पुष्पकमल दाहालले सके यो देशलाई सिक्किम बनाउने, नसके यो देशलाई एमसीसी पास गरेर अफगानिस्तान बनाउने। यो देश अफगानिस्तान भयो भने तपाईँ हामी अकालमा मर्नुपर्छ। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् त, नेपालको जस्तै थिए, राजा थिए, लोकतन्त्रका नाममा राजा विराज गरे, राम्रो भयो? राम्रो भएन, खराब हालत भयो। अहिले 200-400 अफगानी जनता मरेका छन्। त्यसैले म निवेदन गर्छु तपाईँ पत्रकार महोदय, तपाईँ दर्शकलाई, यो देश रहेन भने भोलि तपाईँ हाम्रा छोरा हामी नेपाली हुन पाउँदैनौँ। पहिले देश नहुन्, व्यवस्था र संविधान भनेको साधन हुन्, साध्य होइन। नेपाली जनता साध्य हुन्, नेपाल हो साध्य। साध्यका लागि साधन फेर्नु पर्न सक्छ। यो संविधानै के हो त भन्दाखेरि सिक्किम बनाउने संविधान हो। त्यसैले यो संविधान अब च्यात्नुपर्छ। यो संविधान च्यातियो भने माधव नेपाल, पुष्पकमल दाहालको हैसियत समाप्त हुन्छ। त्यसैले म अनुरोध गर्छु अरू आफ्ना बात छोडौँ, सानसाना कोठरी छोडौँ, एक भएर पहिले देश बचाउँ। यहाँबाट मुम्बईसम्म सबै जाउँ। जम्मैमा जो तपाईँको यो देशको स्वतन्त्रता कायम गर्नका लागि भ्रष्टाचार विरोधी छन्, ती जम्मैलाई म आह्वान गर्छु आउनुहोस् एक हुन। तपाईँ केपी शर्मा ओली पनि देशभक्त हो भने आउनुहोस् देशभक्तको कित्तामा। अब नेपालमा 2 कित्ता भयो, एउटा अफगानिस्तान र सिक्किम बनाउने कित्ता, त्यो कित्तामा को उभिनुहोस्। एउटा कित्ता नेपाल स्वतन्त्र बनाउने र भ्रष्टाचारलाई उन्मूलन गर्ने कित्तामा आउनुहोस्। त्यो 2 कित्ता बाहेक अर्को कित्ता छैन। त्यसैले मेरो अनुरोध गराई पत्रकार मित्र मार्फत तमाम देशवासीलाई म अनुरोध गर्छु, अब नेपाली जागेनन् भने जे हालत सिक्किम र अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुन्छ। त्यसैले मेरो अनुरोध गराई अब योभन्दा ठुलो सङ्कट नेपालमा कहिल्यै आएको थिएन। हाम्रा तलब खाएर, हामीहरूलाई रगत र पसिना तिनबाट तिरेको करबाट तलब खाएर मान्छे हाम्रो देशको विरुद्ध बोल्छ। नेपाली सुरक्षाकर्मी चाहिँ तपाईँको सुरक्षा लिएको छ, नेपालको गाडी प्रयोग गरेको छ, तर त्यसले अरू देशको काम गर्छ। त्यसैले यो 12 मुद्दे दिल्ली सम्झौता नेपालका लागि ठुलो घाती चिज हो। 12 मुद्दे दिल्ली सम्झौतामा बनेको संविधान घाती हो। हिजो पनि पुष्पकमल दाहालले भनेका छन् हामी 12 मुद्दे दिल्ली सम्झौताको अक्षरशः पालना गर्छौँ। छतुरो रोपेर गुलाब फुल्दैन। भारतले 12 मुद्दे गराएर नेपालीको हित गर्दैन। स्वाभाविक रूपमा उसलाई थाहा छ नेपाललाई सिक्किम बनाउन पाइयो भने नेपालको जलस्रोत प्रयोग गर्न पाइन्छ। त्यसैले मेरो अनुरोध गराई जागौँ एकचोटि। त्यसैले मेरो अनुरोध गराई अरू केही प्रश्न भए म जवाब दिन्छु, होइन भने म बिदा हुन्छु। धन्यवाद। धन्यवाद। परिचय भूकर्ता तथा नेपालका लागि नेपालीका संयोजक बालकृष्ण नेपालीज्यू। त्यसै गरी हामी मन्तव्यकै क्रममा हाम्रो साई शक्ति नेपालका केन्द्रीय सदस्य श्री एम शङ्कर गिरिज्यूलाई अनुरोध गर्दछु। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका लिपि काङ्ग्रेसका महामन्त्री एवं पूर्व मन्त्री सुशीलमान शेरचनज्यू, नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक डाक्टर ठाकुर मोहन श्रेष्ठज्यू, त्यसै गरी नेपालका लागि नेपाली अभियानका राष्ट्रिय संयोजक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यू,
त्यसै गरी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका श्री दिनेश सुवेदीज्यू, त्यसै गरी नेपालका लागि नेपालीका सागर खड्काज्यू, साई शक्ति नेपालका केन्द्रीय प्रवक्ता राजा खतिवडाज्यू, बीपी कङ्ग्रेस नेवी सङ्घका महामन्त्री विकास पाण्डेज्यू। आज हामी अत्यन्तै दुःखद घडीमा छौँ। आज हाम्रो देशको पूर्व प्रधानमन्त्री भइसक्नुभएका जिम्मेवार पार्टीका अध्यक्षले जसरी आफ्नो राष्ट्रको शिर छेदन हुने गरी, राष्ट्रको सार्वभौमिकतामाथि कुल्चिने गरी, राष्ट्रिय अखण्डतामाथि आँच आउने गरी जसरी अन्तर्राष्ट्रलाई प्रत्यक्ष रूपमा परोक्ष रूपमा निन्दा गर्नुभयो। आज हामी फलानु पार्टी मिलेर सरकार बनायौँ भने तपाईँहरूको अनुकूलतामा काम गर्छौँ भन्न खोजेको हो। कम्फर्टेबल भनेको के हो? कम्फर्टेबल भनेको उहाँहरूले चाहेको शासन नेपालमा चल्छ भन्नुभएको होइन। विदेशीले चाहेको शासन नेपालमा विदेशीले दिएको एजेन्डामा हामी चल्छौँ भन्न खोजेको होइन। म एउटा जानकारी के गराउन चाहन्छु भने केही हप्ता अगाडि जो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नु केही दिन अगाडि भारतका जिम्मेवार पार्टीका एकजना मन्त्रीले भन्नुभएको थियो कि अब नेपालमा हाम्रो समर्थक र हाम्रो पक्षको सरकार बन्नेछ भनेर भन्नुभएको थियो। त्यसैको योजनामा, त्यसैको प्लानमा टेकेर त्यही मिल्दोजुल्दो भएर अहिले पुष्पकमल दाहाल प्रचण्डले जसरी भारतको लागि कम्फर्टेबल हुने सरकार बनाउँछौँ भन्नुभयो, त्यसैको संस्करण हो। आज हामी नेपाली कहाँ छौँ? यदि हामी नेपाली नागरिक बन्न सकेका छौँ भने, सम्पूर्ण नागरिकहरू देशको चिन्ता छ भने, माटोको चिन्ता छ भने आज उठ्नुहोस्। यस्ता लेन्डुक दोर्जेहरूलाई कालो मसो दलेर यो देशबाट लखेट्नुपर्छ, नत्र यो देश रहने छैन। यो अघि नै पूर्ववक्ता आदरणीय व्यक्तित्वबाट यो कुराहरू आइसकेको छ। जुन 12 बुँदे सम्झौताको जडमा टेकेर जसरी यो हाम्रो राष्ट्रलाई जुन सिक्किमीकरण गरिँदैछ, त्यसै गरी नै यो योजना एकदम चरणबद्ध ढङ्गले अगाडि बढिरहेको छ। अब हामी ढिला नगरौँ, सम्पूर्ण नेपाली नागरिकहरू उठौँ। सम्पूर्ण नेपाली नागरिकहरूले आज खबरदारी गरेनौँ र यस्ता विदेशी दलाली तत्त्वहरूलाई हामीले बेलैमा परास्त गर्न सकेनौँ भने एक दिन हाम्रो चन्द्रसूर्य अङ्कित झन्डा रहने छैन। हामी नेपाल भन्ने रहने छैनौँ, नेपाली भन्ने रहने छैनौँ। हामी बेलुका सुतेका भोलिपल्ट उठ्दा हाम्रो नागरिकता बदली भइसकेको हुनेछ। त्यसैले नेपाली जाग्नुपर्छ। त आम राष्ट्रवादी नेपालीहरू आज बेलैमा उठेर भोलि सडक तताउनु भएन भने यस्ता अराष्ट्रिय तत्त्वहरूलाई, यस्ता मुठीभर व्यक्तिहरूलाई नखेट्न सकेनौँ भने हाम्रो नेपाल रहने छैन भन्दै म मेरो 2 शब्द यी टुङ्ग्याउँछु। धन्यवाद। चर्चित हाम्रो यस पत्रकार सम्मेलनमा प्रेस वक्तव्यमै धारा राखिदिनु हुन नेपाली काङ्ग्रेस बीपीका महामन्त्री तथा पूर्व मन्त्री श्री सुशीलमान सरसनजीलाई अनुरोध गर्दछु। सर्वोपरि पत्रकार सम्मेलनमा का आयोजक ज्यू, नागरिक समाज अभियन्ता का डाक्टर ठाकुर मोहन ज्यू, नेपालका लागि नेपाल का संयोजक एवं विद्वान मित्र ज्यू, साई शक्ति नेपालका मित्रज्यू, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय सङ्घका संयोजक दीपक सुवेदीज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका विशेष व्यक्तित्वहरू, नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्यज्यूहरू, विद्यार्थी सङ्घका महामन्त्रीज्यू, जिल्ला सभापतिज्यूहरू र पत्रकार मित्रहरू, विशेष गरी अनलाइन पत्रकार मित्रज्यूहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु कि आजसम्म नेपाली काङ्ग्रेस बीपीलाई साथ दिनुभएको अनलाइन पत्रकार साथीहरूले नै हो।
आज हामी यहाँ किन उपस्थित भएका छौँ, के कारणले भन्दाखेरि राष्ट्रियता एकदम खतरामा परिसकेका छ। ठुला दलहरूका नेताहरू जुन नेपाली काङ्ग्रेस, डबल नेकपा, मधेसी दलका नेताहरू र राप्रपाका नेताहरू, मलाई लाग्दछ एक बोरा आलु छ, त्यो बोराभित्र कुहिएको आलु मात्र पाउँछ। आज प्रचण्डजी जो नेकपाका एउटा अध्यक्ष हुनुहुन्छ, उहाँले नेपालको राष्ट्रियता, अखण्ड राष्ट्रमाथि हमला गर्नुभएको छ। तपाईँको कि अघि नै मभन्दा पूर्वताले भन्नुभयो कि भारतको एउटा मन्त्रीले नेपालमा हाम्रो पार्टीको सरकार बन्दैछ भन्नु र प्रचण्डजी जस्तो नेताले, राष्ट्रिय नेताले चाहिँ अब बन्ने सरकार काङ्ग्रेस, जसपा र यो एउटा समूह नेकपाको चाहिँ सरकार बन्यो भने भारत लगायत चीनलाई चाहिँ कम्फर्टेबल हुन्छ भन्ने अर्थ भनेको के हो? के हामी भारतको एउटा प्रान्तीय हो नेपाल? के नेपालका प्रधानमन्त्री मुख्यमन्त्रीको रूपमा छन्? के नेपाल सधैँ भारतसँग आशीर्वाद लिएर चाहिँ यहाँको सरकार बन्ने हो? 601 सांसदले मतदान गरेर बनाएको संविधान के नेपालको लागि बनाएको हुन् त्यसले कि भारतको लागि बनाएको संविधान हो? यो त्यसकारण बडो यो गम्भीर छ, गम्भीर कुरा छ। यो हाम्रो नेपाली काङ्ग्रेस बीपीको चाहिँ यो गम्भीर आपत्ति छ कि प्रचण्डजीले चाहिँ यो शब्दलाई फेरि परिमार्जन गरेर चाहिँ नेपाली जनतासँग सामुन्ने तपाईँ पत्रकारहरू मार्फत चाहिँ माफी माग्नुपर्छ यो बोलेको शब्द। र किन बोल्यो होला यस्तो शब्द? नेपाललाई अपमानित गर्ने, खण्डित गर्ने जस शब्दहरू कसरी बोल्नुभयो होला भने मलाई के लाग्छ भने उहाँहरूको पार्टी आज टुक्रिएको छ। पार्टी टुक्रिएको छ, वैधानिक रूपमा टुक्रिन सकिरहेको छैन। त्यो पीडा होला उहाँलाई प्रधानमन्त्री बनाउने, कसरी बनाउने भन्ने कुरा उहाँको दिमागमा होला। ऋषि धमालासँग उहाँ बोल्दा बोल्दा उहाँले यो शब्द निकाल्दिनु भयो कि भारतलाई कम्फर्टेबल हुन्छ, चीनलाई पनि सहज हुन्छ भन्ने भयो। नेपालको 72 संविधानमा अखण्ड नेपाल भनेर लेखिएको छ, पहिलो हरफमै लेखेको छ। तपाईँको त्यो शब्द, त्यो संविधान बनाउनेको जिम्मेवारी उहाँले लिएको छ। आज पनि मैले अन्तर्वार्तामा सुने, त्यही ऋषि धमलाको अन्तर्वार्तामा यो कुरा शब्द भन्नुभएको छ, गणतान्त्रिक संविधान बनाउनेमा तत्कालीन माओवादी मेरो नेतृत्वमा भूमिका ठुलो छ भनेर उहाँले बोल्नुभएको छ। तर त्यही संविधानमा अखण्ड नेपालको बारेमा पनि लेखिएको छ, पहिलो हरफमा, भाग 2 को पहिलो हरफमा। भनेपछि संविधान 601 सांसद मध्येमा 537 जनाले मतदान गरेको छ। तपाईँको त्यहाँ सांसदहरू 537 जना सांसदले मतदान गरेर बनाएको संविधानलाई पनि भुलेर भारत र चीनलाई सहज हुन्छ अथवा कम्फर्टेबल हुन्छ भन्नुको अर्थ के हो? आज नेपाली जनताले उहाँमाथि यो प्रश्न चिन्ह खडा गरेको छ। जहाँसम्म बीपी काङ्ग्रेसको कुरा छ, बीपी काङ्ग्रेस हरदम नेपाली जनताको समस्यालाई लिएर अगाडि बढ्ने पार्टी हो। बीपी काङ्ग्रेस आज हेर्नुहोस्, जब संसदले सम्मान्य प्रधानमन्त्रीले उठाएको लिएको कदमको खिलाफमा तिम्रो यस कदम असंवैधानिक हो भनेपछि नैतिकताको आधारमा सम्मान्य प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। तर उहाँले संसदमा म जान्छु भन्ने कुरा को अर्थ हामीले के ठहर गरेको छौँ भने हाम्रो पार्टीले अब हर्स ट्रेडिङको चाहिँ व्यापार सुरु हुन्छ। प्रत्येक सांसद 17 किलोमा बिक्री हुन्छ। तपाईँको प्रत्येक सांसद नेकपा, 2टा नेकपा भित्र मात्र होइन, सम्मान्य प्रधानमन्त्रीज्यू
अध्यादेश जारी गरेर विभिन्न दलका सांसदहरूलाई हर्स ट्रेडिङमा अब राख्नुहुन्छ उहाँले। अब सुन्नुहुन्छ 23 गते संसद वियोजन छ तपाईँको। 23 गतेको दिनपछि उहाँले चाहिँ अब हर्स ट्रेडिङको व्यापार सुरु हुन्छ। दुई नेकपाभित्र मात्र राष्ट्रिय पार्टी जहाँ सांसदहरू छन्, जुन दलहरू छन्, तिनका सांसदहरू सबैलाई चाहिँ हर्स ट्रेडिङमा अब व्यापारिक हुन्छ तपाईँको। यो 2051 सालको जुन बेला म निर्वाचित भएर सांसद थिएँ त्यही पुनरावृत्ति चाहिँ अब हुँदैछ नेपालमा। राष्ट्रिय ढुकुटी सिद्धाउँदै हुनुहुन्छ सम्मानित प्रधानमन्त्रीज्यू। अब यता प्रचण्ड माधवसँग कति पैसा छ म जान्दिनँ, उहाँ चाहिँ प्रशस्तै छ, उहाँको हर्स ट्रेडिङ नै लाग्ने हो तपाईँहरू। दुईटा नेकपा हर्स ट्रेडिङमा जाँदैछ। अब सर्वोच्चले आफ्नो भौतिक भिजन दिइसक्यो भने निर्वाचन आयोगले आजसम्म किन दिइरहेको छैन? के कारणले नेकपाको बारेमा निर्णय दिइरहेको छैन? यो पनि गम्भीर प्रश्न छ, हामीले उठाउनु पर्ने यो तपाईँको। निर्वाचन आयोग किन पङ्गु बन्दैछ आज आयोग? जबकि मध्यावधि निर्वाचन नहुने भनिसकेपछि कि त दुईटा पार्टीको मागदारी सिज गर्नु पर्यो, निर्वाचन आयोगले निर्णय गर्न सक्दैन भने सिज गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली कुन पार्टीको प्रधानमन्त्री बन्दैछ? त्यो पनि त्यहाँ संसदमै समस्या छ, संविधानमै समस्या उठ्दैछ तपाईँको। अहिले प्रधानमन्त्रीले बहुमत देखाएर सिद्ध गरेर प्रधानमन्त्री बनेर फेरि राज्य 1 वर्षलाई फेरि अविश्वास प्रस्ताव नआउने भएको हुनाले 1 वर्ष प्रधानमन्त्री बनेर अगाडि बढ्नको लागि कुन नैतिकताले उहाँलाई आधार दिन्छ? अब यी इत्यादि कुराहरू छन् नेपालका कन्टेक्स्टमा। नेपालका सरकार, नेपालको चाहिँ संसदहरू, नेपालका राष्ट्रिय दलका नेताहरू, जनता नै हो सर्वोपरि। अन्तिममा आएर के हुन्छ भने निर्वाचन त हुन्छ, 2 वर्षमा हुन्छ या अर्को 6 महिनामा हुन्छ। नेपाली जनता नै हो कि कुन नेतृत्व छान्ने, कुन पार्टी छान्ने भन्ने। अब सधैँ यिनै पार्टीलाई छान्ने हो भने ती कुहिया बोराको आलुमा एउटा बोरा झिक्यो, त्यो कुहिएछ, त्यसलाई लिने हो भने त जनताले दोषी हो, यी नेताहरू दोषी होइन। जनता जसले मतदान गर्छ तिनै दोषी हुन्। त्यस कारण हाम्रो आज तपाईँहरू सामुन्ने एउटा अनुरोध छ कि जनताको माझमा पुर्याइदिनु पर्यो। अब जनतामा चेतना हुनु पर्यो, जनतामा चेतना हुनु पर्यो। पार्टी होइन, अब राष्ट्रलाई सर्व उसमा राखेर चाहिँ विचार गर्नु पर्यो। हामी पार्टी भन्दा पहिला नेपाली हो, पहिला हाम्रो नेपाल हो, अनि बल्ल हामी कुनै पनि पार्टीमा हामी आबद्ध हो। नेपाली काङ्ग्रेस बिपीका आदरणीय महामाधव बिपी कोइरालाले के भन्थ्यो भने 33 सालमा उहाँलाई जेल हाल्छ, तिमी नेपाल नजाऊ, तिमीलाई फाँसी दिएर मार्छ, झुन्डाउँछ, तिमी जानुहुन्न भन्दा पनि उहाँले के भन्नुभयो भने मेरो राष्ट्र भनेर आउनुभयो। म मर्न तयार छु, त नेपालमै बस्छु। राष्ट्रतालाई उहाँले प्राथमिकता राख्नु भएको। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले जब आफ्नो बिपीको नीति विचार सिद्धान्त त्यागेपछि चाहिँ हामी चाहिँ काङ्ग्रेसबाट चाहिँ विद्रोह गरेर चाहिँ नेपाली काङ्ग्रेस बिपी भनेर चाहिँ हामी जन्म दिए हौँ। त्यसका बिपी नै हो आखिर, बिपीकै नीति बिपीकै सिद्धान्तमा यो राष्ट्रमा तपाईँको के छ भने राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने धारणा जुन बिपीले दिएको थियो त्यही मूल नीतिलाई लिएर बिपी काङ्ग्रेसले आज हिँड्दैछ तपाईँको। त्यस कारण चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले के भन्यौँ भने अब 72को संविधान जसरी 62-63को आन्दोलन संसद पुनर्स्थापितको लागि थियो, त्यो आन्दोलन परिणाम गणतन्त्रमा लिएर गए यी नेताहरूले। अब पूर्ण 5 वर्षमै चाहिँ 72को संविधान असफल भइसकेको हुनाले अब चाहिँ नयाँ संविधान बनाउने हामीले अब कल्पना नगरौँ। अब फेरि यो नयाँ संविधान बनाउँदा 2-4 वर्ष लाग्छ। जो नयाँ संविधान बनाउँदा करिब 2-4 अरब खर्च हुन्छ। त्योभन्दा राम्रो चाहिँ 47कै संविधान जहाँ राजाको प्रतिनिधि, जहाँ नेपाली काङ्ग्रेस थियो, जहाँ वामपन्थीहरू थियो, जहाँ नागरिक समाज मिलेर बनाएको सन्त नेता कृष्ण प्रसाद भट्टराईजीको नेतृत्वमा बनाएको तत्कालीन अवस्थामा हामीले के भन्थ्यौँ भने विश्वको उत्कृष्ट संविधान भन्थ्यौँ। त्यही संविधानमा देखेर त्यो संविधानमा पनि अहिले 30 वर्षको ग्यापमा केही बुदाहरू धाराहरू संशोधन गर्नुपर्छ होला, त्यहाँ संशोधन गरौँ, 72का राम्रो कुराहरू लिउँ,
संसदको राम्रो कुराहरू राखेर चाहिँ नि नयाँ अर्थकर अग्रगामी अर्थकर संविधान जारी गरौँ राजा सहितको भन्ने बिल कागजको आह्वान छ। यसो भन्दाखेरि फेरि हामीलाई प्रतिगमनकारी भन्ला राजावादी भन्ला होइन। हामीले नेपाल र नेपालीको लागि चाहिँ सोचेर बोलेको कुरा हो। यी ठुला पार्टीहरूले पनि यो विचार गर्नुपर्छ भन्ने हाम्रो अडान छ, हित छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ अब धेरै कुरा आज यहाँ नभनौँ, हाम्रो अरू दिनमा पनि आउँछौँ, हामी पार्टीकै कार्यक्रममा आउँछौँ। त्यस कारण आज म यो पत्रकार सम्मेलनमा जसरी चाहिँ ठाकुर मोहनजीले चाहिँ बिपी काङ्ग्रेसलाई एउटा सधैँ साथ लिएर हिँड्नुहुन्छ, उहाँप्रति हामी पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा यो राजनीतिक परिवर्तनलाई कथित राजनीतिक परिवर्तन भन्ने हो कि भन्ने चाहिँ त्यो खालको निष्कर्ष निकालेको छु। जुन पछिल्लो राजनीतिक परिवर्तन भनियो त्यो राजनीतिक परिवर्तन मूलतः नेपालको हितमा रहेनछ र त्यो राजनीतिक परिवर्तन गर्नका लागि जे जस्ता खालका गतिविधिहरू भए, जे जस्ता खालका आन्दोलनहरू भए, ती चाहिँ नेपालीहरूले गरेको नभएर कहीँबाट गराइएको आन्दोलन रहेछ भन्ने सिद्ध भएको छ। सायद यहाँहरूले इन्डियामा निस्किएको कुनै एउटा पुस्तकको चर्चा सुन्नुभयो होला, त्यसमा सबै कुराहरू लेखिएको छ। र यदि त्यो किताब पढ्नु भएको छ भने र आज जुन हामीले यहाँ हामीलाई दुख्यो, पूर्व प्रधानमन्त्री प्रचण्डले एउटा टेलिभिजनको अन्तर्वार्ताको क्रममा जुन कुरा बताए त्यो पहिलेदेखि नै सेटिङमा रहेछ भन्ने कुरा सिद्ध भएको छ। र जब नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो, नेपालीहरू सबै सुतेका थियौँ, हिन्दू राष्ट्र रहँदाखेरि सुतेका थियौँ, भोलिपल्ट उठ्दाखेरि धर्मनिरपेक्ष भएको अवस्था थियो। त्यो किन भयो भनेर हामी धार्मिक क्षेत्रका प्रतिनिधिहरू, धर्मका शुभेच्छुकहरू, धार्मिक क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू बसेर हामीले विभिन्न खालका चरणका अन्तर्क्रियाहरू, छलफलहरू गरियो र त्यति बेलै नै हामीले एउटा निष्कर्षमा पुगेका थियौँ। विश्व हिन्दू महासङ्घ एउटा निष्कर्षमा पुगेको थियो। यो नेपालमा भइरहेको राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तनका नाममा भएका विभिन्न खालका ती चाहिँ पवित्र कार्यहरू जे जति छन् ती चाहिँ नेपालको हितमा छैन र यहाँ अर्कै कुनै खालको हस्तक्षेपहरू हुँदैछ, नेपाललाई चाहिँ हस्तक्षेप गरिँदैछ अथवा नेपालको जुन एउटा गरिमा छ, एउटा चाहिँ जुन राष्ट्रियता छ त्यो माथि ठुलो षड्यन्त्र भइरहेको छ भन्ने निष्कर्ष निकालेका थियौँ र भनेका थियौँ, भन्दै पनि आएका थियौँ। बेला बेलामा यहाँहरूले नै ती कुराहरूलाई चाहिँ यहाँहरूको सामग्री बनाउनु भएको थियो, चाहिँ मिडिया संस्थाहरूले, र अहिले पनि त्यो क्रम जारी छ। हेर्दै जाँदाखेरि आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै गर्दै चाहिँ त्यो पुरै सम्पूर्ण रूपमा देशलाई नै सखाप पार्ने षड्यन्त्र भइरहेको छ। मैले हालसालै सामाजिक सञ्जालमा एउटा भिडियो देखेको थिएँ है, पक्कै पनि यहाँहरूले पनि देख्नुभयो होला। यो देश खारेज गर भन्ने भिडियो थियो, पक्कै पनि यहाँहरूले पनि हेर्नुभयो होला। त्यो निकै भाइरल पनि भइरहेको थियो। त्यसै गरी झन्डाका कुराहरू आए, देशका नाम फेर्ने कुराहरू आए हैन। अनि अब यो देशमा एउटा सामान्य नेपाल सरकारको सचिव फेर्नलाई त विदेशीले चाहिँ निर्देशन दिन्छ भने यो देशको राजनीतिक चाहिँ उसमा
जस्तो अब सत्ता नै परिवर्तन हुने, प्रधानमन्त्री नै फेरिने है, एउटाको प्रधानमन्त्रीको मन्त्रीमण्डललाई चाहिँ हटाएर अर्को प्रधानमन्त्री ल्याउने चलखेलमा यी कुराहरू भएका छैनन् भन्ने त शङ्कै भएन। अब यो प्रकारको चलखेल हामीले कति समयसम्म हुन दिने, नेपाली जनता कहिलेसम्म ती सबै कुराहरूलाई मूक दर्शक भएर हेरिरहने भन्ने कुराहरू छन्। र पत्रकार मित्रहरू अथवा मिडिया क्षेत्रले पनि ती कुराहरूलाई अब छटाछुल्ल पारेर लेख्ने कि नलेख्ने, ती कुराहरूलाई चाहिँ प्रसारण गर्ने कि नगर्ने। कहिले कहिले पत्रकार मित्रहरू आउनुहुन्छ, उहाँहरूसँग कुरा हुन्छ, अनि उहाँले के भन्नुहुन्छ भने गुरु यो हजुरको चाहिँ सामग्री लिएर त जान्छौँ तर आउँछ कि आउँदैन हामी भन्न चाहिँ सक्दैनौँ भन्नुहुन्छ कि नेपालका ठुल्ठुला मिडियाका प्रतिनिधिहरू आएर गर्दाखेरिको कुरा। त्यस हुनाले अब अलिकति सोच्नै पर्ने खालको स्थिति आएको छ। हामीले त्यो मात्रै होइन, देश बचाउनलाई, हाम्रो राष्ट्रियता बचाउनलाई, हाम्रो धर्म संस्कृति बचाउनलाई हामी विश्वका सामु नेपाली भएर गर्वका साथ शिर ठाडो गरेर रहनलाई र हाम्रा भावी पिँढीहरूले पनि त्यो चाहिँ सहनसँग बाँच्न पाउनको लागि हामीले अलिकति केही न केही कुर्बानी गर्नुपर्छ। धेरै नै गाजिसकेको छ विस्तारवादी तत्त्वहरूले, यो त्यति सजिलो कुरा छैन। हामीले चाहिँ अलिअलि चाहिँ गर्दैमा त्यो सबैलाई चाहिँ हामी निवारण गर्न सक्छौँ। यो एक प्रकारको ठुलै खालको चाहिँ सङ्घर्ष सम्पादन गर्नुपर्छ भन्ने देखिएको छ। त्यस्तो क्षेत्रमा मिडियाको क्षेत्रले पनि सहयोग गर्नुपर्ने छ र सबै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुपर्ने छ। र यो जुन पछिल्लो यो जुन हामी जुन घटनाको क्रममा हामी यहाँ उपस्थित भएका छौँ, प्रचण्डजीले जुन अभिव्यक्ति दिनुभएको छ त्यो विषयमा विश्व हिन्दू महासङ्घ चाहिँ घोर आपत्ति जनाउँछ र यसको लागि सबै तह तब्काबाट नागरिक समाजदेखि लिएर सबै सर्वाङ्गीण क्षेत्रले नेपालीहरूले यसको लागि विरोध गरौँ र विरोध गरेर त्यो कुरा सच्याउन बाध्य पारौँ भन्दै अनुरोध गर्दै म मेरो वचनलाई यही विराम दिन्छु। हस्, नमस्कार। आज हामी बडो अप्ठ्यारो परिस्थितिमा छौँ। देश दुखेको छ, घुसखोरी चलिरहेको छ। हाम्रा म एक किसिम जुन अहिले पछिल्लो समयमा हामी राजा ज्ञानेन्द्रको पनि कुरा गर्छौँ नि, राजा ज्ञानेन्द्रसँग जोडिएका कुराहरू यतिखेर सञ्चार माध्यममा मिडियामा देशव्यापी रूपमा छाइरहेको अवस्थामा राजा ज्ञानेन्द्रको अलिकति कुरा नगरिकन मलाई चित्त बुझ्दैन। किनभने उहाँले भन्नुभएको छ माटो र मुटुसँग जोडिएको देशभक्तिर लान्छित गरेर आधुनिकताको दुहाई दिएर मात्रै कथित अग्रगमनको यात्राले कदापि परिवर्तन चुम्न सक्दैन भनेर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ। वास्तवमा यहाँ जसरी सिक्किमलाई भारतमा विलय गराएर त्यहाँका लेन्डुप दोर्जेहरूले सदाको निमित्त सिक्किमको अस्तित्वलाई भारतीयकरण गरे, त्यसै गरी यहाँका लेन्डुप दोर्जेहरू, प्रचण्डहरू, माधव कुमार नेपालहरू, खड्ग प्रसाद ओलीहरू, यी कस्ता कस्ता नायकहरू, अक्षु खाए बच्चु खाए जुसे दारू नभनिँदै कुर्लने तथाकथित कम्युनिस्टहरू अब हाम्रो यो राष्ट्रिय सङ्कटको यस घडीमा हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भएर यस्ता दलाल विदेशीका भाडाका टट्टीहरू, भाडाका दलालहरूले जुन किसिमको नेपालमा गतिविधि सञ्चालन गर्दै आइरहेका छन्, जुन किसिमको राष्ट्र र राष्ट्रियताको विरुद्धमा अभिव्यक्तिहरू सार्वजनिक गर्दै आइरहेका छन्, उहाँ हाम्रो गुरुले भन्दै हुनुहुन्थ्यो नेपाललाई खारेज गरौँ भन्ने प्रकारको अभिव्यक्ति उहाँले सुन्नुभयो। त्यो नेपाललाई खारेज गरौँ भन्ने बाबुराम भट्टराईकी पत्नी हिसीलाई हामी यस्ता व्यक्तिहरूलाई जन्म कसले दियो? यही गणतान्त्रिक व्यवस्थाले दियो। आज पुष्पकमल दाहालहरूलाई 17,000 हत्या, नेपाल आमाका हत्या जो पुष्पकमल दाहाल प्रचण्ड छन्, यिनले आज 3 करोड नेपाली जनताको हक र हित विपरीत जुन किसिमको भारतलाई टेवा पुग्ने गरेर यिनले अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्ति हामी कुनै पनि हालतमा फिर्ता लिनका निमित्त यहाँ हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ। कुनै पनि हालतमा पुष्पकमल दाहाल मात्रै होइन, यो देशलाई लेन्डुपीकरणमा जो हिँड्न अग्रसर छन्,
62-63 पछि उदाएका तथाकथित दलालहरूलाई हामी यहाँबाट यो चुनौती दिन चाहन्छौँ। यदि तिमीहरू देश विरुद्ध, यहाँको 93% हिन्दूहरूको विरुद्ध, यहाँका यो देशलाई माया गर्ने सम्पूर्ण जात जाति भाषाभाषी वर्ग सम्प्रदायलाई फुटाएर जुन किसिमको तिमीहरूले राजनीतिक कदमलाई सुरुवात गरेका छौ, अब तिमीहरूको यो कदम, यो तिमीहरूको यो जुन एउटा भार भएको स्थिति, तिमीहरूले देशलाई एउटा अधोगमनतिर लानका निमित्त विदेशीसँग सम्झौता गरेर जुन किसिमको रोडम्याप बनाएर तिमीहरू अगाडि बढेका छौ, त्यो अब तिमीहरूले बेलमा यो जनताको नासो, यो देशको नासो श्रीपाद राजा ज्ञानेन्द्रलाई सिर्फ परिहार तिमीहरूले पुरा गर्न सकेन भने अब हामी जस्ता राष्ट्रवादी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। तिमीहरूको विरुद्ध अब हामी जे पनि गर्न तयार छौँ, तिमीहरूको विरुद्ध सशस्त्र सङ्घर्षमा उभिन तयार छौँ, किनभने हामी यो राष्ट्रलाई माया गर्ने नेपाल आमाको सच्चा सन्तान हौँ। हामीलाई यो देश दुख्दाखेरि हाम्रो मन दुख्छ, यो देश रुँदाखेरि हाम्रो मन रुन्छ र नेपाल आमा रुँदाखेरि हामी रुन्छौँ। यो सम्पूर्ण नेपालीहरूको आजको जुन यो दयनीय स्थिति छ, यो देख्दाखेरि अब हामी चुप लागेर बस्ने अवस्था छैनौँ। हिजो जसरी यो देशलाई सिङ्गापुर र अमेरिका बनाउने ठुला ठुला भाषण छापेर सप्ताहव्यापी महायज्ञमा, सयौं छापामा धार्मिक प्रवचन लगायतका विभिन्न क्षेत्रमा गएर तिमीहरूले जुन जुन कुरा बोलेर आज यो देशलाई यो खाडलमा जाक्ने जुन किसिमको गतिविधि गरिरहेका छौ, अब हामी किमार्थ चुप लागेर बस्नेवाला छैनौँ। तिमीहरूको खतराको घन्टी बजिसकेको छ। आज हाम्रो यो आम उपस्थितिमा तपाईँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ, यसलाई पुर्याइदिनुहोस्, प्रचण्डको कानमा पुर्याइदिनुहोस्, बाबुराम भट्टराई जस्ता दलालको काममा पुर्याइदिनुहोस्। अब तिमीहरूलाई राष्ट्रवादी युवाले कुनै पनि हालतमा छोड्ने छैनन्। आज म यो मञ्चमा उभिएर भनेर भन्दै गर्दाखेरि एउटा कुरा मैले भन्नै पर्छ, अब सबैले एउटा कुरा सोच्नै पर्छ, किन विदेशीहरू, किन यो दलहरू विदेशीबाट बोकिन्छन् अनि किन यो राष्ट्रलाई माया गर्ने राजा ज्ञानेन्द्र जस्ता चाहिँ यो भन्छ नि, हामी दोस्रो नाम भन्छौँ राजा ज्ञानेन्द्रलाई, किनभने जसले जनता नमारिकन, सत्ताको लोभ कुनै मोहमा नपरिकन, जसले सुटुक्क राजदरबार छोडेर आज जनतालाई जिताएका थिए, तर जनतालाई जसले जिताउँछु भनेर जसले राज्यको बागडोर सम्हालेका थिए, तिनीहरूले यो देशलाई नाङ्गो बनाए, यो देशलाई कङ्गाल बनाए। आज तपाईँ हाम्रो थाप्लोमा लगभग 45,000 को हाराहारीमा हाम्रो ऋण पुगिसकेको छ। यो ऋण कसले तिर्छ? यो ऋण कसले तिर्छ? त्यसकारणले अब यो ऋण खोज्ने बेला भएको छ। यी दलाल शासकहरूले स्विस ब्याङ्कमा राखेका पैसाहरू अब हामीले राष्ट्रियकरण गरेर धेरै पर्दैन। यहाँनिर पुष्पकमल दाहाल, खड्ग प्रसाद ओली, शेरबहादुर देउवा जस्ता तथाकथित दलालहरूको स्विस ब्याङ्कमा रहेको खाताबाट पैसा निकालेर हामीले चाहिँ राष्ट्रियकरण गर्ने भने यो देश 10 वर्ष, यो देशमा 10 वर्षमा यो देशको कायापलट हुन्छ, विकास र समृद्धि गर्न सकिन्छ। त्यसकारणले म यो मञ्चबाट सम्पूर्ण यहाँ युवाहरू हुनुहुन्छ, युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी कुनै पनि हालतमा चुप लागेर हुँदैन। सबैभन्दा ठुलो दल होइन, सबैभन्दा ठुलो पार्टीको झन्डा होइन, सबैभन्दा ठुलो देशको चन्द्र र सूर्य अन्तिम झन्डा हो। अब यसलाई बोकेर केही समय पार्टीका झन्डाहरूलाई विश्राम गरेर अब हामीले राष्ट्रको लागि लड्ने बेला आएको छ र न्याय र सत्यको विजय गराउने बेला भएको छ। म अन्त्यमा जाँदा के जानकारी गराउन चाहन्छु भने मैले भर्खरै मात्रै एउटा दल र देश गीत निकालेको छु, जसमा मैले नेपालका सम्पूर्ण पार्टीका झन्डाहरूलाई मिल्काएर केही समयको लागि मिल्काइदिएको छु मैले। किन भन्दाखेरि अब दलको झन्डालाई केही समय विश्राम राखौँ। देश एकदम गम्भीर अवस्थामा पुगिसकेको छ। अब नेपालको चन्द्र श्रीरामको झन्डा बोकेर यो देशलाई हाँक्नका निमित्त अब तपाईँ हामी जस्ता राष्ट्रवादी शक्तिहरू एक हौँ भन्ने त्यो गीतले सन्देश दिएको छ। हस्त मलाई यो मञ्चमा बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्रवाद। देशलाई विदेशीको खेल्ने ठाउँलाई व्यवस्थित गराउन खोजे जस्तो लाग्छ। मेरो आत्माले भन्छ, धिक्कार छ तेरो बुद्धि। आम नेपालीलाई झुक्क्याई बेमानी गरी राज संस्था आउन नदिन खेल भइरहेको यो पनि एउटा प्रश्न हुन आउँछ। अब अभिभावकको रूपमा राजा सहितको प्रजातन्त्रलाई उच्चतम व्यवस्था हुने हुँदा अब हामी आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा यही नै छ। राज संस्था धर्मसँग आस्था र विश्वास राख्ने हामी जस्तो आम नेपाली नागरिकले पनि अब महसुस गर्न थालिसकेको छ कि कतै हामी गलत दिशातिर गइरहेकोलाई सही दिशा ल्याउनको लागि यो राज संस्थाले महत्त्वपूर्ण भूमिका हिजो पनि खेलेको थियो र आज पनि खेल्छ।
भन्ने विश्वास लिएर राजाले जुन वातावरणमा राज छोडिबक्सनु भएको थियो र म नेपाली भाषाबाट के बोल्न चाहन्छु त्यसमा जी नेवा जुया जी काठमाडौँले जन्मे जुया तर थौँ देश न हामीसँग कब्जा याव अवस्था सडक न हामीसँग कब्जा याव अवस्था र आज झुल ब्रिटिश स्टेट ठुना नेपालले हया नेपालले द्वन्द मचाएना नेपाली नागरिकता अझ न स्याउ मन साए वो प्लान डुला ढाइथे जित आवास जुया जी दुःख सम्झे ज्या जी छुङ्गथे जिपिथे न्याम छमन्यमा आउटी बिटन उके छु आपत्ति मरु तर सही ख गलत ख थोए वाक्य दादा जे हान पुनः नेपाली हुना एज्या मैले जुन बोलीको नेपाली भाषा हामी नेपाली नागरिक आम जुन राष्ट्र मुनि राष्ट्रको झन्डा मुनि राष्ट्रभन्दा माथि राष्ट्रियताभन्दा माथि आम कोही पनि हुन सक्दैन यति भन्दै मेरो 2 शब्द एक टुङ्गाछु धन्यवाद। आज यो देशमा गोली पनि बन्दुक सियो नबन्ने देशमा बन्दुक र गोलीहरू आए। आज यी गद्दार दलाल नेताहरूको गोली पनि आएका छन्। त्यो गोली पनि हामी चाहिँ सहेर बस्यौँ। अब गोली पनि कति सहेर बस्ने? हामी भारतको विरोध गरिरहेका छैनौँ, हामी चाइनाको समर्थन गरिरहेका छैनौँ, हामी अमेरिका मित्र राष्ट्रको समर्थन वा विरोध गरिरहेका छैनौँ। राष्ट्रियताको जगमा उभिने एउटा नेपाली कहिले पनि कुनै छिमेकीको विरोधी हुन सक्दैन। जसले नेपाल बनाउँछु नेपाल बचाउँछु भन्छ त्यसले त निकटतम छिमेकीसँग असल सम्बन्ध राख्नै पर्दछ। हाम्रो आशय यही थियो। भारतको राजदूत महामहिम राजदूत जो बुझ्नुहोस्, हामी तपाईँ भारतको विरोधी होइन। तपाईका अरबौं रुपियाँहरू यहाँ विकासका नाममा हिमाल पहाड तराईमा गइरहेका छन्, काम केही भएको छैन। नेपालीमा भारतको चाहिँ विरुद्धमा चाहिँ एटिट्युड नेगेटिभ एटिट्युड डेभलप किन भएको छ? दिस इज द राइट टाइम टु स्टडी योर एक्सपेन्सिभ प्राइम मिनिस्टर फ्रम आवर नेबर कन्ट्री मोदीजी। दिस इज द राइट टाइम टु स्टडी about what happening, what are the reasons behind this. We are standing on the nationality. We are not against the India, but the dirty diplomacy, dirty politics from our neighbor. We are against that. We are not against the India. We are not against the Modi. We are not against the Hinduism. Please ask with your 68 crore Hindu in India. We are here around the 3 crore. यसैले महामहिम मोदीजी तपाईको अब चुनावी नारा हिन्दू राष्ट्रको हुन्छ भने सबभन्दा पहिला नेपाललाई हिन्दू राष्ट्र घोषित गर्नुहोस्। यो ऐतिहासिक भूमि हो। त्यसै गरेर योर एक्सलेन्सी सी जिनपिङ, यु आस्क विथ द बुद्धिस्ट इन चाइना, देन ट्रिट द नेपाल अकर्डिङली। हो हाम्रो पुरानो धर्म संस्कार संस्कृति समाजले हामीलाई निकटता चाहिँ हाम्रो भारतसँग छ। हाम्रो पटक पटक हाम्रा राष्ट्रवादी नेताहरूले र कलमहरूले प्रोफेसरहरूले नेपालीहरूले संसारले आवाज दिइसकेको छ। अब पनि भारतले यो कुरा बुझ्दैन, चाइनाले यो कुरा बुझ्दैन भने नेपालले कसको शरणमा जाने? हामी कसैको शरणमा जानुपर्ने अवस्था छैन। हामीको यहाँ राजनैतिक परिवर्तनको लागि तपाईको 1 पैसा चाहिँदैन। हो, मोदीजीले भनेको थियो नेपालको पानी र जवानी बहिरहेको छ, त्यसलाई सदुपयोग गर्न नसक्नु 72 वर्षको हाम्रो विगतको राजनीति र हाम्रा गद्दार नेताहरूको दलाली प्रवृत्तिको उपज हो। हामी तयार छौँ। नेपालीले विश्वास गर्नुहोस्, नेता हुन के चाहिन्छ? उमेर कपाल फुलेको चाहिन्छ? त्यो कति पढेको चाहिन्छ? अहिले पढाइको चाहिँ आवश्यक छैन। धेरै हाम्रा धेरै विशेषज्ञ छ, त्यो विशेषज्ञलाई सदुपयोग गर्ने आत्माहरू चाहिएको छ। त्यो सेनालाई सही प्रयोग गर्ने यहाँ आएर एउटा चाहिँ इथिक्समा रहेको लिडरसिप चाहिएको छ। सेना सिधै डाइरेक्ट आउने पनि होइन। यदि नेपाली नागरिक अगाडि आउँदाखेरि हाम्रो राष्ट्रिय सेना आउनै पर्दछ। नेपाली नागरिक अगाडि बढ्दाखेरि राष्ट्रिय सेना आउँदैन भने नेपालको र नेपाली सेना गद्दार भयो भने मात्रै नेपाल
खत्तम हुनेछ जब नेपाली सेनाले धोका दिँदैन। केही व्यक्तिले दिएर केही लेन्डुक दोर्जे भएर घुसेका सेना प्रहरीका अथवा निजामतीका अथवा नेताले धोका दिएला। सबै सेनाले धोका दिने छैन, नेपाली जवानले धोका दिने छैन। कुनै जनरलले धोका दियो भने, कुनै सचिवले धोका दियो भने, कुनै नेताले धोका दियो भने, कुनै धनी व्यक्तिले धोका दियो भने, कुनै पहाडीले, कुनै मधेसी, कुनै तराईले धोका दियो भने, कुनै काठमाडौँको नेवारले अथवा सुदूरपश्चिमको नेताले, सुदूरपूर्वको नेताले धोका दियो भने पनि सारा नागरिकको पक्षमा नेपाल सेना आउनै पर्छ। छिमेकी भारत र चीन आउँदै पर्दछ। अब काठमाडौँको आवाजले पेचिङ थर्किन्छ, भारत थर्किन्छ। नेपाललाई कसैले खान सक्ने अवस्था छैन। भ्याकुता पनि खानु थियो भने सानैमा खाए हुन्थ्यो, अब सम्भावना छैन। त्यो प्रवृत्ति चेन्ज गर्नै पर्दैछ। यहाँ चाहिँ आज हाम्रो यही कुराहरू हाइलाइट भए। राजनैतिक रूप एकातिर छ, उपचार एकातिर छ। हो, सम्माननीय अदालतले शब्द, कमा र पूर्णविरामको व्याख्या गरिसकेको छ। त्यो पक्षमा हाम्रो विरोध छैन, तर त्यो व्याख्याबाट नेपालको रोग, भोग र बेरोजगारको चाहिँ समाधान छैन, नेपालको दीर्घ शान्तिको समाधान छैन भन्ने हाम्रो अपिल हो। के हो त अर्थ भन्दाखेरि विकल्प ल्याइसकेका छौँ। जहाँबाट गल्ती भएको छ 47 सालको संविधानमा टेकेर आएर कथित माओवादीको जनयुद्ध ल्याएका यिनीहरूले 17,000मा मार्दाखेरि मलाई पनि लडाए, हाम्रो नेपालीलाई लडाए, को मर्यो? एकजना पनि विदेशी मरेन। त्यो कुरा भारतको झारखण्डमा माओवादीलाई आतङ्ककारी भनेर भारत सरकारले गोली दागिराखेको छ। नेपालमा त्यही विधामा आउने गद्दारहरूलाई किनेर नेपालको राष्ट्रिय व्यक्तिलाई प्रयोग भएको छ। अब यो कुरा पनि भारतका मोदीजी, सम्माननीय मोदीजीले बुझेन भने, भारतका आदरणीय नागरिकले बुझिदिएन भने नेपालसँग होइन विश्वले धिक्कार्नेछ। त्यो कुरा चाइनाले बुझिदिएन भने विश्वले धिक्कार्नेछ। अथवा आतङ्कवाद र यो चाहिँ भ्रष्टाचार साथमा यिनीहरू चाहिँ मिलेर गएका छन्। अब हामीले विश्व शक्तिसँग, छिमेकीसँग माग्ने भनेको पैसा माग्ने होइन। हामीसँग प्रशस्त सम्मानना छ, हामीसँग बुद्ध नलेज बेल्ट छ, हिन्दू नलेज बेल्ट हामीसँग छ, हिमालयन हाम्रो चाहिँ त्यहाँ बेल्ट छ, डाइभर्सिटी हाम्रो छ। अथवा हामीसँग तमाम हाम्रो देश र जनता र पछि बन्ने आएर नेपालीको लागि पनि हामीसँग साधन स्रोत छ। फरक त्यति छ, गद्दार नेतृत्वको चाहिँ प्रवृत्तिलाई बन्द गर्न सकेनौँ भने राष्ट्रियताको नाममा विभिन्न चाहिँ संसद अभियान शक्ति खोल्नेहरू, बाबुको किताब, छोराको मन्त्री, नातिको मन्त्री बनाउनेहरूको पनि पहिचान हुने बेला आएको छ यो देशमा। अमेरिकाको भत्ता खाएर, भारतको भत्ता खाएर, चाइनाको भत्ता खाएर गर्ने नेतालाई चिन्नुपर्ने बेला आएको छ, पत्रकारलाई चिन्नुपर्ने बेला आएको छ, त्यस्ता गद्दार प्रोफेसरलाई चिन्ने बेला आएको छ। गद्दार प्रहरी, गद्दार सेना, यदि हामीले त्यस्ता गद्दारी गरेको छौँ भने हामीलाई चिनेर तपाईँलाई फाँसीमा लड्काइदिएको हुन्छ। तैपनि अब त्यसका सम्भावनाहरू छन्। कुराभन्दा काम गर्नुपर्ने बेला आएको छ। काम गर्नलाई बन्दुक चाहिएको छैन। शान्तिका बाटोहरू कमजोर हुँदैनन्, यहाँ आएका थोरै आवाजहरू कमजोर हुँदैनन्। सेनालाई पहिला आउनुपर्छ भन्ने पश्चिमा राष्ट्रका होली वाइनका गद्दारहरू पनि छन् यहाँ। हामी कृषिको विरोध गर्दैनौँ। यो देशमा हिन्दू राष्ट्रको पहिचान कायम गरिदियो, वैदिक सनातन हिन्दू राज्य कायम गरिदियो, एकताको प्रति राज संस्थालाई ल्याइदियो भन्ने हाम्रो गल्ती हो भने बाटो के हो त? आज आतङ्कवादमा जाने हामी, के आन्तरिक द्वन्द्वमा जाने, के हाम्रो अस्मिताहरू बेचेर जाने? राष्ट्रियता त मर्दैन, शुद्धै देश भए पनि भन्ने विद्वानहरूका, राष्ट्रवादीका विचारहरूलाई कहिले सम्झिने? अब अबेर भएन र, अब ढिला भएन र? हो, हामी नेपालीहरू नागरिक एक ठाउँमा उभियो भने कसैले नेपाललाई खाँदैन। फरक त्यति हो, राष्ट्रवादी मारिएलान्, तर यी बदमासहरू, राष्ट्र दलालहरू बाँकी रहने छैनन्। नेपाल बाँकी रहनेछ। नेपाल कसैले खान सक्ने छैन। यो ध्रुव सत्य हो। यो धर्मभूमि हो, यो तपभूमि हो, साथसाथै भारत र चाइनाको बिचको जमिन पनि हो, संयुक्त राष्ट्रसङ्घ सदस्य पनि हो। साउथ एसियामा यो पहिलो स्वतन्त्र राज्य हो। व्यवहारले हामीलाई दुःख दिए तापनि अब के भन्छौँ, दुधको दुध, पानीको पानी भर्ने बेला आएको छ। तन मन धनले, धन हुनेले धन दिन्छ अब हामीलाई। यो काठमाडौँमा मात्र होइन, बाजुरा र खोटाङ तराईको चाहिँ आएर, सप्तरीमा पनि आएर आवाज निस्किरहेका छन्। आवाजहरू बन्द गरेर बन्द हुँदैनन्। मार्नु होला तपाईँले मलाई, मार्नु होला राष्ट्रिय अभियन्ताहरू, राष्ट्रवादी नेताहरूलाई, धोका दिनु होला राष्ट्रवादी जर्नललाई, धोका दिनु होला तपाईँ राष्ट्रवादी सचिवलाई, धोका दिनु होला कसैले
राष्ट्रवादी पत्रकारलाई र नेपालीको हिमाल पहाड तराईकोलाई। तर राष्ट्रलाई धोका दिनु भनेको पाप हो, अपराध हो, त्यो नै राष्ट्रद्रोही हो। यिनीहरूको पहिचान भइसकेको छ। यिनीहरूले 12 बुझेको जगमा उभिएर गरेका कामहरू, हिजो राजालाई धोकेको, दरबारलाई धोका दिएको कामहरू, दरबार हत्याकाण्ड घटाएका कामहरूमा अब बचाउने बीज भनेको, राज्यको नेतृत्वको मियो भनेको, राष्ट्रवादको मियो कोही पनि होइन, एकताको प्रति राष्ट्रता नै हुन्छ। तपसीको कुरो पद्धतिले काम गर्ने हो। संस्कार, युद्ध पद्धति, युद्ध शासन व्यवस्थाहरू अथवा माटो सुँधा संस्कार, माटो सुँधा राजनीतिक व्यवस्थाले निर्दिष्ट गरेका प्रशासन राजनीतिहरू नै दियो हुन्छन्। अबको बाटो भनेको नि के हो त? हामीले बताइसकेका छौँ। अब निर्णय जनताको हातमा छ। यदि सबै नेपालीले हामीले गरेको बाटो गलत छ भने अब हामीलाई तपाईँहरू ठिक गर्नुहोस्, अन्यथा अब साथ दिनुहोस्। यहाँको प्रश्न उत्तर अहिलेसम्म आएको छैन। केही प्रश्न उत्तर छैन भने आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पूर्व मन्त्री सुशील छेत्रीज्यूको निर्देशनले म कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछौँ। नेपाली जुटौँ, बचाउँ र प्रश्नहरू छ भने अहिले फेरि यहाँको प्रश्नहरू चाहिँ यहाँले राखिदिनु होला। धेरैजना पत्रकारहरू फागुन 7 गतेदेखि हामी लगातार जबसम्म हिन्दू राज फर्किँदैन आन्दोलन तर फागुनमा एउटा पनि गतिलो आन्दोलन हजुरहरूको आएन काठमाडौँमा। किनकि प्रजातन्त्र भनेको त्यो राणा शासनको समयमा राजाति भूबन्ध जैसी जनता मिलेर कङ्ग्रेसहरू ल्याएको थियो। तर त्यो महिना पुरा उहाँले 22 गरिदिनुभयो तपाईँ। अब के छ टार्गेट? मतलब जबसम्म उनी मतलब कम्युनिस्ट कङ्ग्रेसहरू अरू पार्टीहरू आखिरकार काठमाडौँमा शक्ति प्रदर्शन गर्यो, देशको विभिन्न 7औं प्रदेशमा गर्यो, तर गतिलो प्रोग्राम एउटा पनि हजुरहरूको काठमाडौँमा भयो। यसमा कमी कहाँ छ? किनकि अभियन्ताहरू बढी भयो, फागुनमा गतिविधि भएन।